बचाई राखे शिवनाथ दुनिया जगत कि कली बौलिन कठै कि आयो बगत। बगैँचा फुलफुले झड्यो कहाँ गया है माली कत्तिको सिन्दुर पुछे कत्तिका मौखाले। बन्द छ सडक बाटो बन्द छ भन्सार देश खाले भेष खाले गरे रुवाए संसार। 77 जसो आए 78 साल लाउखाउँ भन्ने उमेरमा जन लैझे काल। कोयल पत्र नेपालमा कोयल पत्र खाडे के आया हो इसो रोग धन्य कठै लाडे। कसैको षड्यन्त्र है कि कसैको जाल है कि दुनियाँलाई रोयौँ तुई कलीको काल हो कि। पहाड पडको पानी भाब्रा कोर्दा कुवा सक्या जति रुवाया है आव जन रुवा। नजान पाउने भेट्टा किलाई ईसा महिना मास लाइन लागि बस्सु पड्या जलाउ नाकि लास। जिन्दगीमा कठै लाडी हराशय हरास यहीको रोना आया बठे तरासय तरास। कति छन अस्पताल कतिको ज्यान गयो सोच्चा सोच्चा कठै दाइन मेरो मन रोयो। काँडो बुढ्यो कोयालीको घाँस काट्या ऐरीको मर्या पछा रिपोर्ट आउने कोरोना बैरीको मर्या पछा रिपोर्ट आउने कोरोना बैरीको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गौरी दयालको रचना थियो, तसै रचना पढे आजको कार्यक्रमको दारुगाडा कोरोनाले रुवायो संसार शीर्षकमी शिवनाथ गाउँपालिका छ बसेडी भुवा बैतडीका मित्र दिल्लीमी रहेछन् र दिल्ली बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद गौरी दयालजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्तिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। 8:40 सम्म आज लगैसँगै बस्तिया बिन्ती अनुरोध छ। आज हामीसँग ईशा रचना छन् जो वैशाखैका महिना सुनाउनु पर्ने थियो। वैशाखैको महिनाको घटनाका विषयमा लेखी पठाएका रचना थिए, तर तै पछा हामीले केही पुराना कार्यक्रम बजाया, जीवनी बजाया, जिल्ला विशेष बजाया, त त्यो रचना छुट्रै छन्। तन रचना सुनाऊ। वैशाख 21 पैठा दिनै पढी रात शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना छ। पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र। क्या लेखौँ चिलिम थली मौन रहे कलम तुयै छै लाइदिने कन घाउमाथि मलम। रुकिग्यो सृष्टिको सारा धरती डोलाइ गएछ फुलबाडी फुलको गुच्छा ऐल ओलाइरहेछ। कैदिन छल्कन्या काली ऐल सुकि गएछ बासन्ती बनकी न्याउली पातल लुकी गएछ। घामपट डोकी बादल लाग्दो हमकी दिनै रात आज भल निस्वाइली लाग्दी मेरी जन्म्या थाहा त। पश्चिम अस्तान्या सूर्य पूर्व अस्ताइ गयो 7 दिन्या सोराको झुम्को झट्कामा बाइ गयो। देउतालाई औघट गया पीठ फर्काइ हाली झान्या त नबोली झानो झुद्दु रहेछ खाली। वैशाख 21 पैठा क्या इसो दिन दियो उब हुने बाली बैस कालले छिन्दियो। रोडी है हिर्टेकी गाडी मोड गणवेश्वर झडी गए कालवर्षी गयो कठै परमेश्वर। 6 जना अकालै मर्या गाउँ बनाइग्या रितो हम्की भइछ कालो दिन कालै कहिले जित्यो। एकै गाउँका 6 जनाको अकाल मरण भ्यो गेद्या मुलाए गाउँ भ्यो राणो हमकी झरन भ्यो। क्या इसो भइदियो दैव क्या चानी फुटी हो कठैला भगवती हिजो आज क्या रुठी हो। कसैका एकौत्या छाउनु कैको जडै टुट्यो कसैले बर्तैन अर्यो आउँछ मुहान फुट्यो। कसैका चेली छन् ब्याउनी कोही गेद्दा मुल्याइग्यो कसैका सन्तान विदेश कोही झल्लन लाग्यो। कसैको घरको आशा एकै मात्र थियो बुढी महतारीकी लेखा क्या यसो चोट दियो। कसैको सिन्दुर पुछी कैको कोख रीति हेदैव क्या धेक्दो भयो आज से बिथिति। एक मेरो सँगको साथ टोडे दैव तैले मुटुमा घाउ बनाइ बाइग्यो क्या बिराया मैले। गयैला पिठीका भाइलो
तेरोय थियो साथ झानफेर नबोली गए मुखी पाडे रात टोडी गई बचपनको साथ मुलाई रोयाई बर जिन्दगी साध्यौलो भन्थे गए साझा घर तैमाईलाई चार घायल भया कठै निष्ठुर दैन सोचौँ भने उइदेन कि हराई जाने छैन आँखा है बग्याका आउँछ कै खोला मिलु भई तातो दुध मौका पिलाए थोकौँ कि निलु भए कभै न सोच्याको भयो भइगए अचाकली क्या इसो अन्धेर भयो देउल्या लगी थले हुनाइ त धरतीका पाहुना दुनियाँ हेरी जानु एक दिन मनुष्य चोला आखिर फेरि जानु तैपन यो बैरी मन माया जालको फेरो बुझ्दैन चित्तको भार मनमा नैन मेरो लाउखाउ भन्ने उमरमा जन हौ मरन झान्यात बाई गयो छाडी जिउना कि झरन सेतीको सुसन्या पानी छल्का दिन्या भेरी मतारी दिन काट्टी कस्या कैको मुख हेरे क्या अद्दो ज्याजसो भ्यालै रन्त रनुई पढ्यो भगवानले हाणे कि चोट सन्त सनुई पढ्यो खाना खानुई रना रनुई दिन हौ कि रात घायल हौन झट्ट निका देउता जोड्या हात रुनपछि कलम मेरी आब रोकी दिया मृत कनलाई श्रद्धाञ्जली हुक्का बठे दिया मृत कनलाई श्रद्धाञ्जली हुक्का बठे दिया वैशाख 21 पैठा दिनै पढी रात शीर्षकमी इसै वैशाख 21 गते बैतडीमी भएको घटनाका विषयमा लेखिरहेको थियो वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भैँस्यौँ बैतडीका मित्र गाडी दुर्घटनामी पडबर ज्यान गुमाएकालाई श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना सहित लेखपर पठाइरहेको थियो वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले बहुत बहुत धन्यवाद चन्दनजीलाई। दिव्याङ्शु भट्टजीको एक रचना छ दार्चुला जिल्ला ब्यास गाउँपालिका 6 हुतीका मित्र अच्याल भारत बेङ्गलोर कर्नाटकमी रहेछन्। ए हुक्का चिलिमकी नली रविबार पुगाइदिए सुदूरका घरका दैला तै महिना भइदिए कोरोना बैरीका काल मर्दै छन् भौत कसो छ यही बिमारको मेरा जन्म्या गाउँ त लकडाउन छ ड्युटीले छुट्टी परदेश पराई देश मै भेट्न आउँलो हिजो पुतलीका भेष सँगका कोठामा छन् मेरा ड्युटी चालु जमाना कसो पायो धन्य देश ठालो कोही नेपाली लापत्ता छन् कोही ड्युटीमा बिजी के भयो दैवको खेल के दिन आयाइसी घरखै बस्या घरको खाया निक्करी गर्या काम लुट तन्त्र चलिरहेछ कोरोनाका नाम दिन बित्दा बिरान ठौर कोरोना डरले साउबैरी ऋणको भारी कस्या आउँ घरले सुदूर थले इजे बुवा तम्रो ख्याल गर्या घरकै खाया पिउनु गर्या कोरोना कि जन्डर्या घरकै खाया पिउनु गर्या कोरोना कि जन्डर्या दिव्याङ्शु भट्टको रचना त्यो कर्नाटक भारत बेङ्गलोरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद दिव्याङ्शु भट्टजीलाई। सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। आज रचना कोसेलीतिरै लाग्दा वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना छ मेलौली नगरपालिका 4 तिताबाई बामुनी बैतडी बठै लेखिरहेछ रचना 21 की बात दिनै पढी रात शीर्षकमी वैशाख 21 गते भएको गाडी दुर्घटनाका विषयमा लेखी पठाएका 2-3 रचना थिए तन उसै बेला पुग्दै थिए तर तिन कारणवश रोकिया त अब हामीले आजै सुनाउने विचार रे किसो चेकी जिन्दगीमा इसो के हुन पस्यो मङ ल्याको खान्दा नाज डाकोलाई रुन पस्यो रानी चढी उडी बाइग्यो को बुढन्छ घोल दिनैमा अन्यारी रात देउल्या लगेको ल मनस माल्ल मुस्किल भ्यो रोइदिन काट्नु भ्यो कठै दैन खुसीसित दुख पीडा साट्नु भ्यो क्यारी ट्याहै पापी काल गाउँको नाश गरी घर घरै डाँडा डाँडा
चारै गर्खा भरे नन्दी नान मुल्याइ बर गाउँ गर्यो खाली भगवान निष्ठुरी र्यान दैव रहेछ जाली भावीका खेलका लाग्दा कर्म भया मैला हेरिरहन्छु डिटपट दिन तम बस्याका दैला सम्झनाका सागरभित्र चुपुल्की हान्नु छु छाडी जाने निष्ठुरेकी सम्झना मान्नु छु वारी बट्टा बर्पी पल पारी पढ्यो छाया जति टाढा उति गाडा हुने रहेछ माया कुहुँ कुहुँ बास्ने चढी स्वर्गद्वार गइझा जिउना कि झुरनु भयो यो रै बाह्र लैझा रात्र तैछ दिनरात तैछ सम्झनाले हो कि जिउसुकी माछीको काँडो क्यारो आउँछ पोखी झान्या गइग्या जिउना नकी झुरक्क बैरन्छ दैवले हानेकी चोट रोइलै सैरनु छ पाँचमु ठेकी भोगी कुल्या खानमा तर जाने दैवका इतुना खेल तुइले के न मान्ने इसियो दैवकी लीला यही लोग रौजन बुवा मरी मूल्य चेला कसैका हौजन सोच्याको नहुने रहेछ मानवका कर्म आग्ला गिझाउ देवी देवता आग्ला गिझाउ धर्म सम्झना झलझली आउँछे एकै सकी बात मङ ल्याका कुल खान दिनै पढी रात मङ ल्याका कुन खान दिनै पढी रात वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले बामुनी बैतडी बठे लेखराइ थियो एकै सकी बात दिनै पढी रात शीर्षकमी इसै प्रसङ्गमी पदमराज बस्ती प्रमोदजीको रचना छ पुर्चुणी 10 विजयपुर साङ्डी मल्ला नयर बैतडीका मित्र धन्य हो निष्ठुरी दैव क्याकी बुनी जाल लाउखाउँ भन्ने उमेरमी सबके गरी काल रोइ रोइ आँखी लाल पडी ग्या आउँसका भेल हुन् कि कसैके गराइब हो कि कर्मैका खेल हुन् कि कत्तिका सिन्दुर खोस्या रितोय रैग्यो काख ईसा रैबार शून्य बेला हिया पढ्या आग जन्माउने मौतारी छुटी सँगको साथ छुट्यो बनपाखा डुलन छुट्यो थालीको भात छुट्यो खोसिया सिन्दुर र चुरा खोस्यो ओठको हाँसो जिउने कि झुरन बनाई गला लाएकी पासो बालबच्चा कि बिचल्ली भई कहाँ जानु भइ गयो सधैँका पिसन्या चक्की कालबनी लै गयो एकजना त लैगी जम्माई क्याकी लैगी धन्य पञ्चेश्वरका भूमि रगत के गाड बगी कहाँ गया बालबच्चा तम्रा रिताई रया घर हितै कि सङ्गनी साथी जिउना कएका भर सुर्ता झाली जिउने मान्छ खाना खान्या बेला तडपी तडपी मर्नु भयो परान झान्या बेला अक्कालाई चुडेर लैग्यो हियममा चोट भयो कसैके गुनासो नाइथी कर्मैमा खोट भयो भाव निका होरा हुन् कि बिप्या लेख्या जसो पत्याउन मुस्किल हुन्छ सोइना धेक्या जसो पत्याउन मुस्किल हुन्छ सोइना धेक्या जसो पदमराज बस्ती प्रमोदजीको रचना त्यो पुर्चुणी 10 विजयपुर साङ्डी मल्ला नयर बैतडीका मित्र बहुत बहुत धन्यवाद पदमराज अवस्थीजीलाई यो रचना कोसेली पठाइदिया हुनाले केशव भण्डारीजीले लगै यसै प्रसङ्गमै लेखरहेछ पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र छाक्कलाई रात पाडी निसुरा होइग्या डाँडा काँडा शीर्षकमी शोक पढ्यो रोडीका गर्खा सुक्या आउँछ मूल किब्यो इसो बज्जुर पढाए भण्डारीनका कुल पवित्र देवभूमि आज बगी रक्त गङ्गा एकले 6 जना औरलाई लैग्या आफ्नैसँग बिदाई देऊ बज्जुर पढाए इसो कि भयो हो एकै ठौर 6 जनासँगै कोस्या ज्यान गयो हो तम त गया स्वर्ग लोग घरका कहाँ जान्या हुन् सहारा कोही नै ती जयका उन कस्या खन्या हुन् रोयारो पढी कि पढी वल्ला पल्ला घर बच्चाका घाइत्या सबको प्रभु रक्षा गर विधिको विधान दैव भावीको खेल भयो रोकी यैन आउँछ धारा कालीको भेल भयो रोकी यैन आउँछ धारा कालीको भेल भयो
केशव भण्डारीजीले लेख्दै थियो छक्कलाई रात पडी निसुरा होइगे डाँडा काँडा शीर्षकमी पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीका मित्र। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना छ ग्वालेक 9 सिमलबुङ्गा बैतडी बठे लेख्दै छ कसैका केही कुरा नाइथी कसैका केही कुरा जब म तोखीकी सोच्छौ कल्जा झान्छ छोरा 9 महिना कोखमा राखी तोइ जन्म दियाको कै जन्म कि बिगाई होली कि मागे लियाको ईशोई भणी घर घरमा अभाग्य हेप्याको जन्म के कमाई हो कि भाग्यमा लेख्याको जैका हात खुट्टा नाइथी कि खाइदेन काटलो कठै लाडी उहीको भाग्य क्याले पेट पाललो ईशोई सुच्चा इजा बुवा गेदा भ्या अपाङ्ग शरीर जिजसो भ्यालै दिमाग सपाङ्ग शरीरले काम नगरे बरी मन हन्छ सबल निकाय हुना दिल दिमागका नेक्हने अक्कल कोही कोही त अपाङ्ग मान्छे महान काम गद्दा निक्नेको आविष्कार गरी महान बनी मद्दा कोही नाराय कविता लेखा कोही निक्का गीत गाउना कोही हुना खेलकासी पालो सुनको मेडल पाउना कोही असल वक्ता हना दुनियाँ की बोल्दिना अत्याचार अन्याय की पुरी पोल खोल्दिना वैद्य हना डाक्टर हना पढाउना लेखाउना सूरदास जसा कृष्ण भक्त भगवान भेटाउना हरिको दर्शन गद्दु मनका मायाले कसैको पेट भरि नेनाइ कसैका खायाले संसारमा सबै निलाई माया दिय भरी अर्खालाई बचुन्या मान्छ आफू गया मरी अर्खालाई बचुन्या मान्छ आफू गया मरी। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थियो ग्वालेक 9 सिमलबुङ्गा बैतडी बठे लेख्दै थियो। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाउ बलाउने हुन् छान्न जान्ने हो कि नै यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर नि दियो। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले लेख्दै छ तम रहेछ भर शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे फाटफुट कोरोना लैजाई गइथ्यो 77 राक्षस सम्वत्सर ल्याई आयो 78 राक्षस नाउँको सम्वत्सर कोरोनाको खाता हिमाल पहाड तराइने छिमेकी भारत कति छटाई सल्की आयो भारतका देश खतरा बहुतै रहेछ यही कोरोना भेष ज्वान बुढा बालक रोगी सबैलाई समाउने ढिला सुस्ती लापरवाहीले जीव ज्यान गुमाउने चिकित्सकको भन्या अनुसार मापदण्ड अपनाउनु रोगलाग्दा है पहिले सबले होस हो पुर्याउनु कोभिड-19 कोरोना की दोस्री लहर भारत बठे नेपालतिर सल्कियो हरहर नेपाल कि भारत नभ्या गुजरा नाइ हुने कति गद्दा चौकीदारी कति लत्ता धुने रोजगारी की लाखौं लाख विदेशिनु पड्या कोरोना लहर आया आज घरै कुद्या सावधानी न सरकार न दुनिया जान्ने आग लागिसक्या पछा पानी की दौडने विदेश है आउना आउनाइ पस्सा घर भित्र न दुनिया न सरकार कसै कुनै भर नैनाकामा चेक जाँच हुने न त क्वारेन्टाइन बेला बखतमा इन होस् न हुने केही न नाकामा परीक्षण गद्दु क्वारेन्टाइन ताई खाई खर्च भ्यालै सरकारो बसा हुनु थियो ताई इसरी सम्हाल्य भया नाइ लाग्दै थिए आग न सरकार जिम्मेवार होइ गई इसी आब छनैछ अक्सिजन भन्थे सिलिन्डर अभाव नपाए बर अक्सिजन कति बसखाप बिमार भया इलाज गद्या नाइ थिएन डाक्टर इलाज किलै मेरा भयो
फोर्सको निर्भर आग लागे कोरोना कि देशैभरि रोज कुर्ची मात्रै बचाउन कि नेता ज्यू कि होस् यो मर्यो उमर्यो भनी मात्रै सुनिने हाम्रा देश न आफू कि न विदेश गुहार्ने चड्डालाई चिफली गाडी खाना किलाई भत्ता दुनियाँ जसोइला होइरौ नेता क्या कि तग्दा न थानिय न त प्रान्त न केन्द्रलाई धन्दा व्यवहारमा नदेखिने मिडियामा फुक्दा शासक करे जनता न कि इसी छ हालत बचुन्या आफूले आफै खोज्जु छ तागत दूरी कायम भिडभाडमा मास्क लैहो लाउनु झिक्कै काम भया बाहिर नत घर बाहिर नो जथा भावी इथ उथ कसैले नघुम्नु बेला बेला साबुन पानले हात लगाइ धुनु खाना पिना सरसफाइमा ध्यान पुर्याउनु केही कसै जिउमा भया स्वास्थ्य चौकी जानु नाउनु धुनु धर्मानुसार जप ध्यान गर्नु हे परमेश्वर रक्षा अरे बुवा माटी भन्नु आइयो भने ओरपर कति न डराउनु भण्याका मापदण्ड गर्या सदा न अपनाउनु यो कोरोना बिगडिया बैरी त बैरी हो कसैका त मौजौ मारी घर बाजा बनायो 21औं वैज्ञानिक युग यो हो परख्यात नाइसक्यो कोरोना जति भइगयो कुख्यात जातबर्या त मालपहाड उद्योग धन्दा ठप्प गरिखान्या नगद पाउने जुग कसा तक दुनियाँ सखाप होइया कोरोना बैरीले जाण्या हो कि बुझ पचाया त्रिलोक्य हरिले हाम्रा देश जुगैबटी देवदेवताको बास तत्ते के हो ओखती व्यक्ति तन रिछास 33 कोटी देवी देवताओ 9 कोटी देवी भलो गर दुनियाँको ये कोरोना चेपी राष्ट्रदेव पशुपति भोले भाग्यश्वर 2 हात जोडी बिन्ती गर्या तम रोइछ भर 2 हात जोडी बिन्ती गर्या तम रोइछ भर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना त्यो तम रोइछ भर शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई। टेक बहादुर सोनामजीको एक रचना छ महाकाली नगरपालिका 4 दार्चुला खलङ्गा बजारका मित्र च्याल जानकी टोल कञ्चनपुरमी छौँ भनी लेखिरहेछ। तमु लगाए खाना छौकी दार्चुलाका केला कब बाटो पाउने हुन दलितका चेला दलितले बनायो मन्दिर दलितै नजानो आँसीले काटेका धान बाहुनले के खानो लुगा पन सिउँदा रहेछन् यति साना जातले भाडा पन बन्द रहेछन् दलितका हातले रात पनि एउटै हो र एउटै हो कि दिन जातमानसको एउटै हो र ठुलो सानो कि न खट काला बामनका छपाल्या जनै छ राणा काला पञ्चकाल नेपालमा छनै छ सबै जिल्ला कोरोनाले मानिस धेरै मर्दा जनताको अत्तो न पत्तो नेता चुनाव गर्दा बासुली चैनपुर रह गई टोपी रानी खेत सरकार कि कसी गति गरी हाल चेत तल रह्यो काली बगर मथि जाजर कोट कोरोना है जनता बचा तब पाउला भोट नेपालैमा पार्टी खोल्या नाउँ राख्या विभिन्न नेताज्यूका काम देखि जनता भया खिन्न घर मेरो दार्चुला पढ्यो वर्ष गयो 80 चुनाव गर्दै नेताज्यूको बुद्धि भन्या खसी लागिग्यो बालुवा टार हुरहुर्या बतास शान्ति गर नेपालमा जन गर अतास शान्ति गर नेपालमा जन गर अतास। टेक बहादुर सोनामजीको रचना थियो महाकाली नगरपालिका 4 दार्चुला खलङ्गा बजारका मित्र हाल जानकी टोल कञ्चनपुरमी छौँ भने लेखिरहेको थियो। बहुत बहुत धन्यवाद टेक बहादुर सोनामजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना कोसेली पठाइसहयोग गद्दा सबै देउडा साहित्यकार मित्रलाई सँगै बसी सुन्दिया साथ दिया तमरलाई चिउनाइ कि बलाइ छ। कोरोना इसो रोग हो जय रोगबटे बच्चै किलाई सबै पहिली सावधानी उही पछा हिम्मत
दुई चिज बनाएर राख्यो भने पछाडि कोरोना जित्न सकिन्छ। अहिले ठाउँ ठाउँमै लकडाउन छ, देशैभरि लकडाउन छ। हाम चाहन्नार्यो यो लकडाउन खुलेले हुने थियो। यो कबसम्म खुलन्छ र कबसम्म बन्द हुन्छ त्यो हाम्रा हातमै छ। सरकार त खालि सङ्ख्या हेरेर यसलाई थप्दी जान्न छे। यसलाई घटाउने काम र बढाउने काम हाम्रा हातमै छ। आज हम लापरवाही हार्ला त लकडाउन बड्डै जाने हो। आज हम सावधानी अपनाउला, घरै बसिरहँला, सुरक्षित तरिकाले आफ्ना स्वास्थ्यका मापदण्ड पुरा हार्ला त कोरोनाको सङ्ख्या घटलो त लकडाउन झट्ट खोललो। लकडाउनलाई लामो तान्ने कि छोटो बनाउने त्यो तमरा हातमै छ, हाम्रा हातमै छ। भोला 8-5 भेट्ला, बाँकी कुरा हेर्ला। नमस्कार।